108 औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा महिलामाथि अन्यायका पाटोहरूको उही पुरानो मुद्दाहरू पुनः बल्झिए। छोरी र छोरा बीचको समानताका लागि घरभित्रबाट उठ्नुपर्ने समानताका नारा आज घर परिवारभित्र मात्र सीमित छैन। यो टोल गाउँ समाज स्थानीय तह प्रदेश तह हुँदै राज्यसम्म पुगेको छ। विभेदले ज्वरो गाडेको यो समाजमा राज्यले पनि त्यही चरित्र देखाएको महसुस महिलाहरूले गर्दै आएका छन्। एउटा महिलाले घर बनाउन सक्छ तर राज्यको प्रभावकारी निकायमा भने यो नियम लागू हुँदैन। नेपालमा राजनैतिक स्तरबाट महिलाको हक सुनिश्चित गर्ने प्रयास गरिएको भए पनि व्यवहारमा लैङ्गिक विभेद विद्यमान नै छ। नेपालको नयाँ संविधान महिला मैत्री भए पनि कार्यान्वयनमा चुनौती भएको भन्दै सरकारवालाहरूले संविधान कार्यान्वयनका लागि बन्ने कानून पनि महिला मैत्री बन्नुपर्नेमा जोड दिएका छन्। अब महिलाहरू सशक्त रूपमा अगाडि बढिएको छ, यही महिलाहरू सशक्त रूपमा अगाडि बढ्दै गर्दाखेरि पनि देश विकास पनि यसरी नै हुँदै जान्छ। त्यसैले हरेक नारीलाई अब सशक्त रूपमा अगाडि बढ्नुहोस् भनेर चाहिँ यही के भन्छ नारी दिवसको उपलक्ष्यमा म सन्देश दिन चाहन्छु। समाजले हेर्ने दृष्टिकोणदेखि हिंसाको शिकार बन्ने क्रम नेपालमा रोकिएको छैन। नेपालमा महिलाहरू निरन्तर बलात्कारको शिकार बन्दै आएका छन्। कडा कानुन नहुनु र बलात्कारी विभिन्न पहुँचको आधारमा उम्किने गर्दा पनि यो अवस्था बढ्दो रहेको सरकारवालाहरूको निष्कर्ष छ। कानुन अविलम्ब सच्याएर बलात्कृत छोरीहरू जस्तै मैले 4 केसमा सबै बलात्कारीलाई सबैलाई झुन्डाउनुपर्छ भनिनँ, तर 4 केसमा जसले चाहिँ हाडनाताकरणी गर्छ, आफ्नै छोरीलाई बलात्कार गर्छ, आफ्नै नातिनीलाई बलात्कार गर्छ, यसलाई हामी हाडनाताकरणी भन्छौँ। यो कानुनी भाषामा हाडनाताकरणी गर्नेलाई, सामूहिककरणी गर्नेलाई र वृद्धमाथि 70 आमाहरू पनि बलात्कृत हुनुभएको छ, त्यो वृद्धमाथिको करणीलाई र नाबालिकाको करणीलाई त फाँसीको विकल्प छैन, त्यसलाई फाँसी नै दिनुपर्छ। नेपालको संविधानको मौलिक हकको धारा 38 महिलाको हकको व्यवस्था गर्दा नेपालले 3 तहको संरचना अनुसार स्थानीय तहमा करिब 42% महिला निर्वाचित भएका छन्। संविधानले विभिन्न अधिकार प्रत्याभूत गर्दा गर्दै पनि गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा महिलाको पहुँच अझै पनि न्यून छ, जसको लागि व्यवहारिक परिवर्तन आवश्यक छ। सैद्धान्तिक र नीतिगत रूपमा महिला अधिकारका जतिसुकै वकालत गरे पनि व्यवहारिक रूपमा महिला हिंसामा अझै पनि कमी आएको छैन, महिला अधिकार अझै पनि सुनिश्चित भएको छैन। त्यसैले महिला आफै आफूलाई हुने हिंसाप्रति जागरुक भएर आवाज उठाउन अत्यन्त जरुरी छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ रिया भण्डारी, काठमाडौँ।